नमस्कार, देउराली अनलाइन टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म झपेन्जङ सुनाम। साथीहरू, आज म तपाईँहरूलाई तपाईँको सोसलको पासवर्ड चेन्ज गर्ने तरिका सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, यदि तपाईँ पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने देउराली अनलाइन टिभीमा जोडिनका लागि देउराली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। साइडमा आउने बेल आइकन थिच्नुहोला अनि अल अप्सनलाई ओके गर्नुहोला, जसका कारण हामीले अपलोड गरेका प्रत्येक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। साथीहरू, तपाईँसँग भएको सोसलको पासवर्ड अलिकति अप्ठ्यारो, तपाईँलाई सम्झिन गाह्रो हुने खालको छ भने त्यसलाई तपाईँले कसरी सजिलैसँग आफूले चाहेको पासवर्ड राख्न सक्नुहुन्छ त अनलाइन मार्फत भन्ने बारेमा आज तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले आफ्नो मोबाइल तथा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। त्यसपछि तपाईँले यहाँ टाइप गर्नुहोला sege-social.pts लाई इन्टर गर्नुहोला। साथीहरू, त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेगुरान्सा सोसियल दिरेता, यसमा ओके गर्नुहोला। साथीहरू, अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले आफ्नो सोसल नम्बर टाइप गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर तपाईँको सोसलको पासवर्ड टाइप गर्नुहोला। यदि तपाईँसँग सोसलको पासवर्ड छैन भने यहाँनिर देख्न सक्नुहुन्छ रजिस्टर विथ सोसियल सेक्युरिटी डिरेक्ट भनेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रजिस्टर भनेको छ। यहाँनिर ओके गरेर तपाईँले अनलाइन मार्फत सोसलको पासवर्ड मगाउन सक्नुहुन्छ। तपाईँले सोसलको कोड प्राप्त गर्नको लागि रजिस्टर गरिसकेपछि तपाईँको सोसल सेगुरान्सामा भएको मोबाइल नम्बर अथवा तपाईँको इमेलमा कोड आउन सक्छ। यदि तपाईँको सेगुरान्सा सोसियलमा एउटा इमेल र फोन नम्बर र तपाईँले अहिले यहाँनिर रजिस्टर गर्ने क्रममा अर्को इमेल र फोन नम्बर टाइप गर्नुभयो भने तपाईँको एड्रेसमा तपाईँको कोड आउनेछ। तपाईँसँग कोड आइसकेको छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एक्टिभ माई एकाउन्टमा गएर तपाईँले प्राप्त गर्नुभएको कोडलाई राखेर तपाईँले सोसलको पासवर्ड राख्न सक्नुहुनेछ। आज भने म तपाईँहरूलाई तपाईँसँग अलरेडी सोसलको पासवर्ड छ तर त्यसलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने कसरी चेन्ज गर्न सक्नुहुन्छ त भनेर जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईँले यहाँनिर लगइन गर्नुहोला। साथीहरू, जब तपाईँले सेगुरान्सा सोसियल नम्बर र पासवर्ड राखेर लगइन हुनुहुन्छ त्यसपछि तपाईँले यस्तो किसिमको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर फर्स्टमै देख्न सक्नुहुन्छ प्रोफाइल। जब तपाईँले प्रोफाइलमा क्लिक गर्नुहुन्छ यहाँनिर विभिन्न किसिमको अप्सनहरू छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेकेन्ड अप्सन युजर एकाउन्ट। तपाईँले युजर एकाउन्टमा ओके गर्नुहोला। जब तपाईँले युजर एकाउन्टमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँको यहाँनिर दुईवटा अप्सन आउनेछ, एउटा चेन्ज पासवर्ड र अर्को एकाउन्ट हिस्टोरी। अब तपाईँले पासवर्ड चेन्ज गर्नको लागि चेन्ज पासवर्डमा ओके गर्नुहोला। साथीहरू, जब तपाईँले चेन्ज पासवर्डमा ओके गर्नुहुन्छ त्यसपछि यस्तो किसिमको इन्टरफेस खुल्नेछ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ करेन्ट किवर्ड भनेको छ। अहिले तपाईँले यहाँनिर चाहिँ तपाईँसँग अहिले जुन पासवर्ड युज गर्नुभएको छ त्यो पासवर्ड राख्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ न्यू पासवर्ड र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कन्फर्म न्यू पासवर्ड। अब तपाईँले यहाँनिर अहिले तपाईँसँग भइरहेको पासवर्ड हान्नुहोला। त्यसपछि तपाईँले यहाँनिर अब तपाईँ कस्तो खालको पासवर्ड राख्न चाहनुहुन्छ त्यो पासवर्ड राख्नुहोला। अनि त्यसपछि तपाईँले यहाँनिर जुन पासवर्ड राख्नुहुन्छ त्यसलाई यहाँनिर पनि सेम पासवर्ड नै राख्नुहोला। पासवर्ड राख्नको लागि तपाईँले मिनिमम 9 अक्षरदेखि 13 अक्षरसम्म राख्न सक्नुहुन्छ। तपाईँले क्यापिटल लेटर, स्मल लेटर अथवा कुनै किसिमको साइन राख्न सक्नुहुन्छ अथवा कुनै पनि स्पेसल क्यारेक्टर समेत तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई यहाँ मेरो पासवर्ड चेन्ज गरेर देखाउन गइरहेको छु। म यहाँनिर मेरो पुरानो पासवर्ड राख्दैछु। यहाँनिर म न्यू पासवर्ड राख्दैछु। अब यहाँनिर तपाईँले जुन पासवर्ड राख्नुभयो त्यसलाई यहाँनिर सेम पासवर्ड राख्नुहोला। अब तपाईँले यहाँनिर चेन्ज पासवर्डमा ओके गर्नुहोला। साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ पासवर्ड सक्सेसफुल्ली चेन्जेड भनेको छ। यहाँनिर तपाईँले पासवर्ड सक्सेसफुल्ली चेन्ज गरेको जानकारी प्राप्त गर्नुहुनेछ। यसरी तपाईँले तपाईँको सेगुरान्सा सोसियलको पासवर्ड सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने देउराली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। तपाईँको मनमा कुनै पनि प्रश्न, जिज्ञासा अथवा गुनासाहरू छन् अथवा तपाईँ कुनै पनि किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने नै छु। आजलाई यति नै। नमस्कार।